सबैजनालाई नमस्कार। बिहानी एफसीको यो फेसबुक पेजमा यति बेला हामी जापानको फुकुओकामा रहेछौँ र यति बेला हामी बिहानी एफसी भर्सेस इगल एफसीको यो रेन्स्यु अभ्यास खेलको तपाईँलाई हामी यो भिडियो देखाइरहेका छौँ। यति बेला बलमा छन् प्रभु, बिहानी एफसीका प्रभुले बल आउट गरेका छन्। बल चलाउँदैछ इगल, इगलले छिटो खेलेका छन्। राजले प्रहार गरेका थिए, त्यहाँनिर गोल भएको छ। बिहानी एफसीका लागि एक गोल गर्न सफल भएका छन्। जर्सी नम्बर 7 बिहानीका राजले एक गोल गरेका छन्। बल सुरु भएको छ। इगल एप्स राम्रो सेभ गरेका छन्। इगल एफसीकाले बलमा छन्। प्रमोदले राम्रो पास निकालेका थिए तर आउट भएको छ। एगल एफसी चलाउँदैछ बल, प्रमोद गएका छन्, फेरि पनि आउट भएको छ बल। प्रभुले पास दिएका छन् उज्जवललाई, उज्जवलको पास तर आउट भएको छ बल। एगल एफसीका खेलाडी, एगल एफसीको खुट्टामा बल रहेको छ, आबुनाइ हुनसक्छ त्यहाँ बिहानी एफसीका लागि, तर बल आउट भएको छ। सिधै किपरले खेलेका थिए प्रमोदलाई, तर बल कन्ट्रोल हुन सकेन, आउट भएको छ। ड्रेस जर्सी व्हाइट व्हाइट भएको हुनाले यहाँनिर अनि खेलाडी चिन्ह गाह्रो भएको हुनाले इगल एफसीले अर्को जर्सी लगाएको छ। तपाईँले देख्न सक्नुहुनेछ एकदमै छिटो खेलेका छन् इगल एफसीका किपरले। हो, राम्रो राम्रो से बल खोसेका थिए प्रमोदले, तर पास गर्न चाहन्थे त्यहाँनिर प्रभुलाई, आउट भएको छ। फेरि पनि बल एकदमै छिटो खेलिरहेका छन् इगल एफसीका खेलाडीहरू। राम्रो पास थियो इगल एफसीका लागि। हो, आबुनाइ हुनसक्छ त्यहाँनिर। बल राम्रो डिफेन्सिभ गरिदिएका छन् जर्सी नम्बर 10 बिहानीका खेलाडी उज्जवलले। ओ हो, गोल गरिदिएका छन् इगल एफसीका खेलाडीले। बिहानी र एक गोल हानेको छ। बिहानी एफसी 1 इगल एफसी 1 बराबर रहेको छ गोल अङ्क। यसरी प्रभुले खेलेका छन् उज्जवललाई। उज्जवलको पास प्रमोदलाई थियो त्यहाँनिर, तर बल आउट भएको छ। उज्जवल चलाउँदैछन् बल, उज्जवलले स्वादी खोज्दैछन् त्यहाँनिर, आउट भएको छ। राजलाई दिन चाहन्थे बल, तर आउट भएको छ। जर्सी नम्बर 10 खेलाडी इगल एफसी, राम्रो प्रयास थियो, बल खोज्न गएका छन् प्रभु र आउट भएको छ त्यहाँनिर। बिहानी एफसीका राज चलाउँदैछन् बल, राजले दिएका छन् पास प्रभुलाई। प्रभुको पास थियो तर बाई मिस्टेक पास भएको थियो, तर बल आउट भएको छ। छिटो खेलेका छन् प्रमोदले, पास दिएका छन् प्रभुलाई। र उज्जवललाई दिएका थिए पास, राजले बल चलाएका छन्। राजले किपरलाई खेलेका छन्, किपर कलमले उज्जवललाई खेलेका छन् पास, तर बल आउट भएको छ। फेरि खेलेका छन् जर्सी नम्बर 10 खेलाडी उज्जवलले कलमलाई खेलेका थिए। कलमले छोटो पास खेलिदिएका छन्, राम्रो रहेको थियो त्यहाँनिर ट्याकल। हो हो, गोल हुनसक्छ, तर राम्रो प्रहार गरेका थिए उज्जवलले जर्सी नम्बर 9 खेलाडी बिहानीका, तर बल पोलमा लागेर बाहिरिएको छ। उज्जवल छन् बलमा, कोसिदिएका छन्, तर राम्रो सर्ट थियो, तर आउट भएर पुगेको छ बल। बल आउट भएको छ यति बेला। भगवान् तपाईँहरू यो भिडियो हेरिरहनु भएको छ भने हाम्रो बिहानी एफसीको पेजलाई लाइक गर्नुहोला, र तपाईँ पनि यस्तै गेमहरूमा इन्ट्रेस्ट हुनुहुन्छ र धेरै खेल्ने इच्छा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोला, हामी तपाईँलाई अवसर दिन पुग्छौँ। मैले यो जानकारी पनि यहाँबाट गराउन चाहे। इगल एफसी बलमा आउट हान्दैछन्, छिटो खेलेका छन् एकदमै, तर इगल एफसीले प्रहार गरेका थिए तर बल आउट हुनु पुगेको छ। चलाउँदैछन् उज्जवल,
हुजुर गएका छन् बलमा, हुजुरको पास प्रमोदलाई रहनेछ त्यहाँनिर हो। प्रमोदको गोल रहेको थियो त्यहाँनिर, एकदमै राम्रो प्रहार गरेका थिए प्रमोदले, एक गोल गर्न सफल भएको छ। बिहानी एफसीले दुई गोल हानेको छ भने इगल एफसीले एक गोल गरेको छ अहिलेसम्मको यो नतिजामा। राम्रो पास थियो त्यहाँ, बुनाइ हुनसक्छ बिहानी एफसीका लागि, तर राम्रो सेभ गरिदिएका छन् कलमले, एकदमै राम्रो सेभ गर्छन् बल। प्रभुको पास प्रमोदलाई थियो, फेरि जर्सी नम्बर 10 का खेलाडी उज्जवल प्रभुले पास दिन चाहन्थे तर चेक आउट भएको छ। प्रभु बोलाए, बल चलाउँछ, प्रमोदलाई चलाए, प्रमोदको पास फेरि प्रभुलाई, प्रभुले बल दिँदै थिए तर आउट भएको छ त्यहाँनिर। बिगल एफसीले बल चलाउँदैछ, आबुनाइ हुनसक्छ बिहानी एफसीका लागि फेरि पनि, तर बल आउट हुन पुगेको छ त्यहाँनिर। कर्नर किक खाँदैछ इगल एफसी, बल पाएको छ, प्रमोद थिए बलमा तर आउट भएको छ, चेक आउट राजन बलमा। बल खोज्न दौडिएका थिए त्यहाँनिर, घम्सा घम्सी चलेको थियो। राजको पास प्रमोदको पास राजलाई थियो त्यहाँनिर, उज्जवल छन् बलमा तर आउट हानिदिएका छन्, सिधै आउट भएको छ। कलम खेलेका छन् प्रमोदलाई, प्रमोदको पास राजलाई, राजले खेलेका छन् प्रमोदलाई, फेरि पनि राम्रो प्रहार गरेका थिए प्रमोदले, फेरि पनि एक गोल गर्न सफल भएको छ बिहानी एफसीको लागि। तिन गोल भएको छ भने इगल एफसीले गोल फर्काएको छ। बल सुरु भएको छ, फेरि पनि बल खोज्नलाई जाँदैछन् प्रमोद, जर्सी नम्बर 14 खेलाडी, फेरि अर्को अवसर थियो, आउट हानेका छन् प्रमोदले। राम्रो ट्याकल थियो त्यहाँनिर, तर बल छक्काउन एकदमै राम्रो पास थियो इगल एफसीको, आउट हुन पुगेको छ। उज्जवलले उज्जवल छन् बलमा, उज्जवल अब नाइ हुन सक्थ्यो त्यहाँनिर, सिधै किपरले राम्रो